Hello everyone, welcome to this new episode of the conversion series. यो भन्दा अगाडि हामीले तीनटा भिडियोमा चाहिँ डिफरेंट कन्भर्जनको कन्सेप्ट्सहरु अनि डिफरेंट रिएक्सन मेकानिजम्सहरु चाहिँ डिस्कसन गरिसकेको छौं। जस्तै कि भन्दा जस्ट अगाडिको भिडियोमा हामीले आयोडोफर्म टेस्टको बारेमा डिस्कसन गर्यौं, क्लेमेन्सन्स रिडक्सन्सहरुको बारेमा डिस्कसन गर्यौं। यदि अगाडिको भिडियोजहरु हेरेको छैन भने डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु। प्लिज अगाडिको भिडियोजहरु हेर, अगाडिको भिडियोको कन्सेप्ट्सहरु चाहिँ क्लियर गर अनि क्वेशन्सहरु पनि प्र्याक्टिस गर र त्यसपछि बल्ल आजको भिडियोलाई चाहिँ कन्टिन्यू गर। र मैले फेरि पनि भन्छु, हामीले भिडियोमा जुन पोइन्ट्स टु रिमेम्बर भनेर बक्समा राखेको इम्पोर्टेन्ट पोइन्ट्सहरु छ अनि जुन पास्ट क्वेशन्सहरुको यहाँ मैले लेखेको छु त्यो क्वेशन्सहरुलाई चाहिँ मजाले प्र्याक्टिस गर, त्यो पोइन्ट्सहरुलाई चाहिँ मजाले याद गर अनि बल्ल तिमीले चाहिँ नेक्स्ट भिडियो हेर्दाखेरि चाहिँ तिमीलाई अलिकति सजिलो लाग्नेवाला छ है। र ढिल नगरिकन आजको हामीले भिडियो स्टार्ट गर्छौं। आज हामीले डिस्कसन गर्दै छौं अबाउट हाइड्रोजन साइनाइड र आजको हाम्रो मेन हेर्नुपर्ने कुरा, आजको हाम्रो मेन टपिक भनेको चाहिँ अबाउट द रिएक्सन अफ हाइड्रोजन साइनाइड विथ एल्डिहाइड, किटोन एटसेट्रा है। म फेरि पनि भन्छु, हामी अहिले एल्डिहाइड एन्ड किटोनलाई स्पेशल फोकस गर्दै छौं र कन्भर्जनलाई स्पेशल फोकस गर्दै छौं। सो आज चाहिँ हामीले एल्डिहाइड र किटोनको रिएक्सन विथ हाइड्रोजन साइनाइड कस्तो हुँदो रहेछ भनेर हेर्न खोज्दै छौं। सो फर्स्ट अफ अल के बुझ्नु पर्यो त भन्दा हाइड्रोजन साइनाइड HCN भनेको चाहिँ यो एउटा पोइजन हो है। HCN भनेको चाहिँ इट इज अ पोइजन है, एकदमै पोइजनस खालको कम्पाउन्ड हो यो। र यो चाहिँ H+ र CN- मिलेर बनेको हुन्छ। यदि यो आयोनमा टुक्रियो भने चाहिँ जस्तो H2 लाई हामीले H+ र OH- भन्छौं, त्यस्तै HCN लाई चाहिँ H+ र CN- भनेर लेखिन्छ। र HCN भनेको चाहिँ हाइड्रोजन साइनाइड है नि त। अब के हुन्छ, एल्डिहाइड किटोन्सहरु चाहिँ HCN सँग रिएक्ट गर्दाखेरि चाहिँ यिनीहरुले चाहिँ सायनोहाइड्राइन प्रोड्युस गर्छ, सायनोहाइड्रिन पनि भन्छौं। र कसरी गर्छ हामी एकचोटी यसको मेकानिजम हेरौं ल। फर्स्ट अफ अल मैले चाहिँ एउटा अल्डिहाइड बनाउँछु, HC_O ओके CH3 नै बनाऊ, CH3C_O यो भनेको एउटा अल्डिहाइड हो। किन भन्दा COH भनेको यसको अल्डिहाइडको फंक्सनल ग्रुप यहाँनिर प्रेजेन्ट छ हैन। अब यसमा हामीले HCN राख्यौं भनेदेखि चाहिँ सिम्पल छ, एकदमै सजिलो रिएक्सन छ, एकदमै धेरै सजिलो। के हुन्छ भने अब यहाँ मैले भनिहाले यो CN भनेको चाहिँ यो नेगेटिभ छ हैन, HCN मा H+ हुन्छ र CN चाहिँ माइनस हुन्छ हैन। सो यो CN के छ, यो नेगेटिभ छ। नेगेटिभ चार्ज कोसँग एट्र्याक्टेड हुन्छ भन्दा जहिले पनि नेगेटिभ चार्ज एट्र्याक्टेड हुन्छ पोजिटिभ चार्जसँग हो। त्यही भएर जुन यो CN- जुन नेगेटिभ चार्ज छ नि त्यो चाहिँ सिधै जान्छ र पोजिटिभ चार्जसँग गएर, अर्थात् यहाँनिरको पोजिटिभ चार्ज भनेको यो बीचको सेन्ट्रल कार्बन स्लाइटली पोजिटिभ हुन्छ र यो कार्बनसँग गएर चाहिँ बोन्ड बनाउँछ हैन। अब योसँग बोन्ड बनाउने बित्तिकै यसको यो अक्सिजनको यो एउटा बोन्ड चाहिँ खाली हुनु पर्यो र यो अक्सिजनको बोन्ड जुन यो अक्सिजन चाहिँ खाली भयो नि त्योसँग चाहिँ हाइड्रोजन आएर बस्दिन्छ यहाँनिर गएर है। र हाम्रो कस्तो खालको देखिन्छ एकचोटी हेरिहालौं। सो फर्मेसन हुन्छ CH3 C माथिपट्टि जुन O छ योसँग एउटा हाइड्रोजन गएर बस्थियो र यतापट्टि चाहिँ CN आएर बस्यो र यहाँ भयो हाम्रो H त छँदैछ है। यो फर्मेसन हुन्छ र यसलाई चाहिँ हामीले सिम्पल तरिकाले भन्नुपर्दा साइनोहाइड्रिन भन्छौं हैन। साइनोहाइड्रिन लेख्दा पनि हुन्छ, तर यसको अलिकति हल्का साइन्टिफिक नेम चाहिँ के छ त भन्दा यसमा हामीले के पनि भन्छौं त भन्दा फर्स्ट अफ अल यसमा हामीले कार्बनको चेन हेरौँ त। सबैभन्दा सुरुमा लङ्गेस्ट चेन अफ कार्बन कुन छ त्यो हामीले खोज्नुपर्ने हुन्छ। सो लङ्गेस्ट कार्बनको चेन भनेको चाहिँ यस्तो खालको यो चेन र यो ब्लू कलरले मैले घेरा लगाएको छु कार्बनको चेनलाई हैन। सो यो हाम्रो कार्बनको चेन भयो हैन। र कार्बनको चेनमा जुन नाइट्रोजन जतापट्टि छ नि यो साइनोहाइड्रिनको यो, यसलाई हामीले फर्स्ट कार्बन भन्छौं। फर्स्ट कार्बन यो हो, सेकेन्ड कार्बन यो हुन्छ र थर्ड कार्बन चाहिँ यहाँनिर यो छ है। यो फर्स्ट कार्बन छ CN वाला कार्बन, सेकेन्ड कार्बन यो भयो, त्यसपछाडिको अर्को कार्बन थर्ड कार्बन भयो हैन। सो के छ त भन्दा सेकेन्ड कार्बनमा एउटा OH ग्रुप आएर बसेको रहेछ हो। सेकेन्ड कार्बनमा OH ग्रुप आएर बसेको छ र यसमा तीनटा कार्बन छ भने पछाडी सेकेन्ड कार्बनमा OH ग्रुप आएको कारणले गर्दा हामीले यसलाई के भन्छौं त 2 हाइड्रोक्सी भन्छौं है। OH ग्रुप हाइड्रोक्सी सेकेन्ड कार्बनमा छ, सो 2 हाइड्रोक्सी भयो हैन। यो 2 हाइड्रोक्सी भयो र तीनटा कार्बन भएको भएर यसको यो भयो प्रोपेन, तर यहाँनिर CN छ नि त। सो यसलाई हामीले के भन्छौं 2 हाइड्रोक्सी, सेकेन्डमा OH आएको भएर 2 हाइड्रोक्सी भयो र तीनटा कार्बन भएको भएर प्रोपेन अनि लास्टमा यहाँ CN छ नि त। सो यसलाई हामीले प्रोपेन नाइट्राइल भन्नुपर्छ है। सो प्रोपेन नाइट्राइल 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल भनेर हामीले यसलाई लेख्छौं। यो बन्दो रहेछ हैन। CH3COH मिथानल छ, यसमा HCN ले रिएक्ट गर्दाखेरि चाहिँ
सुरुमा यो CN जुन छ नि यो चाहिँ पोजिटिभ अर्थात् बिचको सेन्ट्रल कार्बनमा गएर CNले एट्याक गर्यो अनि यो हाइड्रोजन जुन चाहिँ यो चाहिँ अक्सिजनसँग गएर बस्यो र यस्तो खालको स्ट्रक्चर बन्यो। यसलाई हामीले साइनोहाइड्रेन भन्छौँ र यसलाई अर्को नाम यसको के पनि छ भन्दा 2 हाइड्रोक्सी, किनभने सेकेन्ड कार्बनमा हाइड्रोक्सी OH ग्रुप छ, 2 हाइड्रोक्सी 3टा कार्बन गएर प्रोपेन अनि CN लास्टमा भएको भएर प्रोपेन नाइट्राइल भनेर भन्छौँ। र यो जुन प्रोपेन नाइट्राइल छ यो प्रोपेन नाइट्राइलमा चाहिँ जब हामीले H2OH+ राख्छौँ, H2OH+ भनेर मैले यहाँनिर लेखेँ है। अब हामी चाहिँ यो स्टेपमा आयौँ। सो H2OH+ राख्ने बित्तिकै अब के हुन्छ भन्दा एकदम सजिलो छ, यो नाइट्रोजनलाई हटाइदिने हो, यसको ठाउँमा COOH लाई राखिदिने हो। सी त यहाँ पहिल्यै छ, डबल O र एउटा हाइड्रोजनलाई राखिदिने हो है। कस्तो हुन्छ भन्दा CH3C माथिपट्टि OH छँदैछ, यतापट्टि हाइड्रोजन सेम छ, यहाँसम्मको माथिपट्टिको सबै सिमिलर नै छ अनि यतापट्टि चाहिँ जुन कार्बन छ योसँग लगेर CO, यसरी यो कार्बन त पहिल्यै छँदै थियो, यो दुईटा O र H चाहिँ यहाँलाई थपिदिने हो, Nलाई हटाइदिने हो है। सिम्पल छ। सो यति गरे पछाडि चाहिँ हाम्रो यो जुन प्रडक्ट छ नि यसको नाम के हुन्छ त भन्दा CH3, मैले यसलाई फेरि एकचोटि लेख्छु, CH3CH र COOH, तर यसको माथिपट्टि पनि एउटा OH छ होइन। सो हाम्रो यो कार्बन हुने यो चाहिँ के हो त भन्दा इट इज यो खासमा कार्बोक्सिलिक एसिड हो, इरिजिन कार्बोक्सिलिक एसिड। अनि त्यस पछाडि यो कार्बोक्सिलिक एसिडको सेकेन्ड कार्बनमा, यो फर्स्ट कार्बन हो, यो सेकेन्ड कार्बनको माथि OH आएको भएर यसलाई हामीले 2 हाइड्रोक्सी कार्बोक्सिलिक एसिड भनेर भन्छौँ, 2 हाइड्रोक्सी प्रोपानोइक एसिड भन्छौँ इनफ्याक्ट। सो 3टा कार्बन भएको भएर प्रोपानोइक एसिड भयो, 3टा कार्बन भएको भएर प्रोपेन भयो र लास्टमा कार्बोक्सिलिक एसिड भएको भएर प्रोपेनोइक एसिड भयो र प्रोपानोइक एसिडमा पनि अगाडिपट्टि हैन अर्थात् सेकेन्ड कार्बनको माथि चाहिँ OH आएको भएर 2 हाइड्रोक्सी भनेर नाम राखियो। सो यसलाई हामीले भन्छौँ 2 हाइड्रोक्सी प्रोपानोइक एसिड है। सो यसरी चाहिँ यसको नेमिङ भयो हैन। सो यहाँसम्म तिमीहरूले कुरा बुझेको हुनुपर्छ। फर्स्टमा हामीसँग थियो इथेनल, इथेनलमा हामीले HCl लाई रियाक्ट गरायौँ। HCl रियाक्ट गर्दाखेरि मैले भनिहालेँ CN चाहिँ नेगेटिभ वाला CN- हो नि त। सो नेगेटिभ आफूमा नेगेटिभ हुन्छ र पोजिटिभसँग एट्र्याक्टेड हुन्छ। यहाँनिर बिचको कार्बन इट इज पोजिटिभ चार्ज होइन, यसमा हल्का स्लाइटली पोजिटिभ हुन्छ चार्ज, र जुन पोजिटिभ छ नि यो चाहिँ अक्सिजनसँग गरेर बस्ने भयो, किनभने O भनेको त आफैमा नेगेटिभ वाला हो। सो यहाँनिर माथि OH भयो अनि यो C सँग चाहिँ यतापट्टिको CN आएर CNले यसरी बोन्ड बनायो होइन। अनि त्यस पछाडि यतापट्टि हाइड्रोजन, यहाँ CH3 छँदैछ। सो अब यिनीहरूले चाहिँ के भन्नुभयो त भन्दा यसको नाम हामीले राख्दाखेरि चाहिँ यो सेकेन्ड कार्बनमा OH आएको भएर 2 हाइड्रोक्सी अनि 3टा कार्बन भएको भएर प्रोपेन अनि CN भएको भएर प्रोपेन नाइट्राइल भनेर भन्छौँ। र यसमा फेरि H2O ले एसिड हाइड्रोलाइसिस गर्दाखेरि भनेको H+ को प्रेजेन्टमा H2O ले रियाक्ट गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दै CH3C माथिपट्टिको सबै सिमिलर नै छ, तर यहाँ N हटाएर यसको ठाउँमा हामीले डबल O र एउटा H राखिदिन्छौँ। सो यो भयो कार्बोक्सिलिक एसिड, तर बिचमा सेकेन्ड कार्बनमा चाहिँ OH आएको भएर यो हो 2 हाइड्रोक्सी अनि 3टा कार्बन भएको भएर प्रोपानोइक एसिड। सो यसको नाम हामीले यसरी राख्यौँ है त, 2 हाइड्रोक्सी प्रोपानोइक एसिड। र सायद यहाँसम्म तिमीले कुरा बुझ्यो होला होइन। अब हामीले चाहिँ यो पोइन्ट हामीले क्लियर गऱ्यौँ। अब हामी नेक्स्ट यो हेरौँ, यसमा प्रोपेनोन भनेको एउटा किटोन छ, 3टा कार्बनवाला किटोन। यसलाई HCN सँग रियाक्ट गर्दाखेरि चाहिँ यसले कसरी यो 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड बनाउँछ त्यो पनि हेरिहालौँ। सो हामीसँग के छ त भन्दा अहिले इथेनल छ, म यसलाई चाहिँ मैले प्रोपेनोन बनाउँछु र प्रोपेनोन बनाइसके पछाडि यसमा पनि सिमिलर नै हो, एच यता गयो र CN चाहिँ यहाँ C सँग आउने भयो। सो यो के भयो त भन्दा CH3C माथिपट्टि OH छ, यतापट्टि चाहिँ यसलाई मैले CH3 भनेर लेखेँ, यतापट्टि CN छँदैछ होइन। सो यसलाई अब हामीले के नाम दिन सकिन्छ त भन्दा अगाडि हामीले के थियो भने सेकेन्ड कार्बनमा चाहिँ हामीले OH ग्रुप राखेको थियौँ है। जहिले पनि यो कार्बनको स्ट्रक्चर हेर्ने बेलामा चाहिँ CN भएको कार्बनतिरबाट अनि हेर्ने हो है। सो यसलाई मैले यसरी यसलाई चाहिँ मैले मेन लाइन भनेको चाहिँ यो बनाएँ होइन, मेन चेन भनेको चाहिँ यो भयो हाम्रो मानौँ राइट। सो अब सेकेन्ड कार्बनमा के छ, एउटा OH छ, एउटा CH3 छ भने पछाडि यसको नाम के हुने भयो त भन्दा 2 हाइड्रोक्सी 2 मिथाइल हुने भयो है। 2 हाइड्रोक्सी 2 मिथाइल जस्तो यो जस्तै ठ्याक्कै अगाडिको यो जस्तै 2 हाइड्रोक्सी 2 मिथाइल, तर यो प्रोपानोइक छ, तर हामीले चाहिँ यसमा प्रोपेन नाइट्राइल भनेर लेख्नुपर्छ यसरी नै। सो यसलाई लेख 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेन नाइट्राइल। यो 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेन नाइट्राइल जुन छ यसमा फेरि H2OH+ ले रियाक्ट गर्दाखेरि चाहिँ अब के हुने भयो त भन्दा CH3 सबै एउटै कुरा हो, तर यो N को ठाउँमा COOH राख्नुपर्छ। सो मैले यहाँ CH3 लेखेँ, CH3C CH3 माथिपट्टि OH, CH3C CH3 माथिपट्टि OH, सबै कुरा सेम छ, तर तलपट्टि चाहिँ यो नाइट्रोजनको ठाउँमा चाहिँ अब हामीले OOH दुईटा O र एउटा हाइड्रोजनलाई राखिदिन्छौँ। र के भयो त भन्दा यो भयो एउटा प्रोपानोइक एसिड। यसको नाम के हुन्छ भन्दा 2 हाइड्रोक्सी, किन भन्दा यसमा पनि त्यही हो, यो चेनमा हेर, यो चेनमा चाहिँ COOH जुन छ यसलाई हामीले फर्स्ट कार्बन, यसलाई हामीले सेकेन्ड कार्बन र यसलाई हामीले थर्ड कार्बन भन्छौँ। र सेकेन्ड कार्बनमा एउटा OH छ, एउटा CH3 छ, 2 हाइड्रोक्सी भयो OH भएको भएर अनि CH3 भएको भएर 2 मिथाइल भयो, र बाँकी रहेको 3टा कार्बन भएको
कार्बोक्सिलिक एसिड भएको भएर प्रोपानोइक एसिड भयो। त्यही भएर यसको नाम चाहिँ 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड भयो। यसरी चाहिँ प्रोपानोनबाट चाहिँ HCN सँग रियाक्ट गराएर हामीले चाहिँ सुरुमा साइनोहाइड्रिनको नाम के त भन्दा कमन नेम चाहिँ साइनोहाइड्रिन भयो। अनि यसको स्पेशल नेम भनेको चाहिँ 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपाइन नाइट्राइल बनायौँ। त्यस पछाडि फेरि H2S+ सँग रियाक्ट गराएर चाहिँ यसरी हामीले 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड चाहिँ बनाउन सकियो। अब हामीले चाहिँ केही क्वेसन्सहरू गरौँ। क्वेसन्सहरू गर्ने क्रममा मैले एउटा कुरा यहाँ एउटा पोइन्ट म फेरि एक्सप्लेन गर्छु। CN- जुन छ नि यो CN- आफूमा के छ नेगेटिभ चार्ज छैन। सो आफूमा नेगेटिभ चार्ज भए पछाडि यसले यो एट्र्याक्टेड हुन्छ पोजिटिभ चार्जसँग र जुन रेडिकल्सहरू जुन भनौँ न आयोन्सहरू चाहिँ पोजिटिभसँग एट्र्याक्टेड हुन्छ त्यसलाई हामीले भन्छौँ न्युक्लियोफाइल है। आफू नेगेटिभ भएर अनि यिनीहरू चाहिँ पोजिटिभसँग एट्र्याक्टेड हुन्छन् भने यसलाई हामीले भन्छौँ न्युक्लियोफाइल है। सो CN- भनेको इट इज स्ट्रङ न्युक्लियोफाइल है। इट इज एन हुँदैन, इट इज अ हुन्छ। CN- इज अ स्ट्रङ न्युक्लियोफाइल। सो यसले एट्याक गर्छ कार्बनलाई। र अब हामी केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ। यहाँनिर के छ भन्दा आइडेन्टिफाई द प्रोडक्ट X and Y इन द फलोइङ रियाक्सन भनेको छ र सिम्पल छ CH3CHO अघि भर्खरै हामीले गरेको इथेनल। यसमा HCN सँग रियाक्ट गर्दा X भनेको के हो भनेको छ। सो एकदमै सजिलो छ। CH3 यसमा C अनि माथिपट्टि O यो H यस्तो खालको थियो। यसमा चाहिँ अब HCN ल्याएर रियाक्ट गर्ने बित्तिकै यसको हाइड्रोजनलाई चाहिँ हामीले यहाँनिर लगेर लेख्छौँ अनि यसको CN लाई चाहिँ हामीले यहाँनिर लगेर लेख्छौँ र यो जुन डबल बोन्ड छ यो डबल बोन्डलाई चाहिँ अब हामीले एउटा बोन्ड यहाँनिर मेटाइदिन्छौँ अनि हाम्रो प्रडक्ट भनेको चाहिँ यही नै भयो। CH3 CH अनि OH एकतिर CN हुन्छ होइन। यसलाई हामीले कमन नेममा साइनोहाइड्रिन पनि भन्छौँ। यसलाई हामीले के लेख्न सकिन्छ त भन्दा 3टा कार्बन छ र CN छ भने पछाडि यो प्रोपेन नाइट्राइल भयो र फर्स्ट कार्बन सेकेन्ड कार्बन थर्ड कार्बन सेकेन्ड कार्बनमा OH छ भने पछाडि 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल भनेर चाहिँ लेख्नु पर्यो, जुन मैले अगाडि भर्खरै एक्सप्लेन गरिसकेको छु। र त्यस पछाडि यसमा हाम्रो फेरि H2S+ सँग रियाक्ट गराएको छ। सो H2S+ सँग यसरी हामीले रियाक्ट गराउँदाखेरि चाहिँ एकदम सजिलो छ। यो नाइट्रोजनको ठाउँमा 2टा O र H गरेर राखिदिने हो। सो CH3C यतापट्टि OH छ, COOH यसरी राख्नु पर्यो। र यो भनेको के भयो त भन्दा 2 हाइड्रोक्सी प्रोपानोइक एसिड भनेर यसको नाम लेख्नु पर्यो र Y भनेको चाहिँ 2 हाइड्रोक्सी प्रोपानोइक एसिड भनेर लेख्नु पर्यो है त। सो जुन चाहिँ मैले भर्खरै अगाडिपट्टि पनि कुरा गरिसकेको छु। र नेक्स्ट क्वेसन अब हामी हेर्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा हाउ वुड यु अब्टेन 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड फ्रम प्रोपानोन भनेको छ। एकदमै सजिलो स्टेप छ। 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड कसरी निकाल्ने भन्ने कुरा भर्खरै हामीले अगाडि डिस्कसन गरिसकेको छौँ। 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड निकाल्नको लागि प्रोपानोनबाट है यहाँनिर हामीले मजाले एक्सप्लेन गरिसकेको छौँ र यो रियाक्सनलाई नै लेखिदिने हो। यही रियाक्सनलाई मजाले तिमीहरूले एक्सप्लेन गरिदेऊ, यो रियाक्सनको स्टेपहरू देखाइदेऊ। यो देखायो भने भइ नै हाल्यो। हामीले प्रोपानोनबाट 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड बनाउन सिकिसकेको छौँ। सो यो क्वेसनको एन्सर पनि हामीले यहाँनिर पाइसकेको छौँ। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। कन्भर्जन छ। यो कन्भर्जनमा के भनेको छ त भन्दा एन अल्किन A अन ओजोनोलाइसिस यसले चाहिँ एसिटोन र अल्डिहाइड दिँदो रहेछ। एउटा एल्किन छ, मानव हाम्रो एल्किन A हो र यसलाई चाहिँ ओजोनोलाइसिस भएर एउटा एसिटोन दिन्छ। एसिटोन भनेको किटोन CH3C डबल बोन्ड O CH3 यो हाम्रो एसिटोन भयो र यो एसिटोन र एउटा अल्डिहाइड दिन्छ RC डबल बोन्ड O H भनेको हाम्रो अल्डिहाइड हो। अल्डिहाइड कुन अल्डिहाइड हो हामीलाई भनेको छैन, तर द अल्डिहाइड इज इजिली अक्सिडाइज टु एन एसिड B भनेको छ। सो यो अल्डिहाइडलाई चाहिँ हामीले अक्सिडेसन गऱ्यौँ भने एउटा एसिड बन्छ अरे। पक्कै पनि कार्बोक्सिलिक एसिड हुनुपर्छ, किन भन्दा हामीले पढिसकेको छौँ अल्डिहाइडलाई अक्सिडेसन गर्दा कार्बोक्सिलिक एसिड बन्छ भनेर। अनि व्हेन B इज ट्रिटेड विथ Br2 ब्रोमिन इट इल्ड्स अ कम्पाउन्ड C भनेको छ। सो यो B छ जुन यसमा फेरि हामीले Br2 ब्रोमिन हामीले एड गर्दाखेरि चाहिँ यसले चाहिँ C भनेर अर्को कम्पाउन्ड दिन्छ अरे। अनि यो C भनेको चाहिँ अन हाइड्रोलाइसिस गिभ्स हाइड्रोक्सी एसिड D है। यसलाई फेरि हाइड्रोलाइसिस गर्दाखेरि H2S+ नै होला। यसलाई यसरी हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ यसले D दिन्छ भनेर भनेको छैन। सो यो D दिस एसिड जुन D छ नि दिस एसिड क्यान अल्सो बी अब्टेन फ्रम एसिटोन बाई रियाक्सन विथ HCN भनेको छ। सो एसिटोन भनेको के हो त CH3C डबल बोन्ड O होइन अनि CH3 यो एसिटोन भएन। एसिटोनसँग चाहिँ HCN सँग रियाक्ट गराउँदाखेरि एसिटोनलाई अनि त्यसमा चाहिँ फेरि हाइड्रोलाइसिस गराउँदाखेरि चाहिँ यसले D यो एउटा एसिड दिन्छ भनेको छ। सो फर्स्ट अफ अल हामीले यही गरौँ, D निकालिहालौँ। CH3C डबल बोन्ड O अनि CH3 चाहिँ यसमा HCN भर्खरै हामीले हेरेकै कुरा हो। म फेरि त्यही स्टेप दोहोऱ्याउन चाहन्न। CH3C डबल बोन्ड O CH3 मा HCN गर्दाखेरि अनि यसलाई हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ हामीलाई यो खालको
हाम्रो कम्पाउन्ड बनेको छ, अर्थात् 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड हामीले बनाएको छौँ यहाँनिर। सो यही नै बन्छ पक्कै पनि यहाँनिर पनि CH3C यतापट्टि OH यतापट्टि CH3 र यहाँनिर चाहिँ C डबल बोन्ड OH यो खालको कम्पाउन्ड पनि भयो। 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड बन्छ, यो भनेको D भयो हैन। सो यो D भनेको चाहिँ हामीले यहाँनिर बनाइसक्यौँ है। अब के भनेको छ त भन्दा C बाट हैन, C भनेको सर्टेन एउटा कम्पाउन्ड हो, त्यो C कम्पाउन्डमा चाहिँ H2S+ हाले पछाडि चाहिँ त्यो D बन्छ रे। सो अब मैले चाहिँ के गर्छु भन्दा C भनेको चाहिँ कसरी बनेको छ आफूमा भन्दा C मा चाहिँ यहाँ ब्रोमिन एड भएर बनेको छ हैन, ब्रोमिन एड भएर C बनेको छ है। भने पछाडि मलाई के लाग्यो त भन्दा C भनेको चाहिँ कम्तीमा पनि CH3C यतापट्टि पनि CH3 र यो COOH र माथि जुन OH छ नि त्यसको ठाउँमा चाहिँ Br भएको कम्पाउन्ड हुनुपर्छ हैन। किन भन्दा यो कम्पाउन्डमा है CH3C अनि यतापट्टि CH3 माथि Br र COOH यो कम्पाउन्डमा चाहिँ यदि हामीले H2O एड गर्यौँ भने यसमा हामीले H2O एड गर्ने बित्तिकै H2O को जुन OH छ नि त्यो OH ले चाहिँ यो Br लाई रिप्लेस गर्छ है। सो त्यो Br लाई रिप्लेस गरे पछाडि हाम्रो यस्तै खालको हाम्रो कम्पाउन्ड चाहिँ बन्ने भएन, किनभने यो ठ्याक्क Br लाई रिप्लेस गरेर OH आउँछ राइट। सो C भनेको चाहिँ यो हुने भयो कम्पाउन्ड है। हामी पछाडिबाट अगाडि जाँदैछौँ अनि त्यही भएर हामीले फर्स्टमा हामीले D निकाल्यौँ। हाम्रो D भनेको चाहिँ CH3C अनि CH3 माथि OH COH भयो, यो त बुझिसक्यो होला राइट। अब हामीले चाहिँ के गर्यौँ त भन्दा यो D छ नि यो D बनाउने C को हो त्यो हामीले निकाल्नु पर्ने छ है, C निकाल्नु पर्ने छ। अनि C भर्खरै आफू कसरी बनेको छ ब्रोमिन एड भएर बनेको छ है, भर्खरै ब्रोमिन एड भएर चाहिँ आफू यो C बनेको छ। भने पछाडि यो ब्रोमिन एड भएको कारणले गर्दा मैले यहाँनिर ब्रोमिन राखेँ हैन। यो ब्रोमिनलाई चाहिँ H2O ले रिप्लेस गरेर पक्कै पनि यहाँ OH आएको होला D मा चाहिँ है। त्यही भएर चाहिँ हामीले अगाडिपट्टिको एक स्टेप अगाडिको पनि हेर्यौँ अनि पछाडिको पनि एक स्टेप हेर्यौँ र बिचको हामीले यसरी चाहिँ गेस गर्यौँ है। र यो गेस गर्यौँ र पक्कै पनि C भनेको चाहिँ यही नै कम्पाउन्ड हो। यसको नाम के हुनुपर्छ त भन्दा यसको नाम हुनुपर्छ 2 ब्रोमो 2 मिथाइल प्रोपानोइक एसिड, यसको नाम हुनुपर्छ। C को नाम हामीले एकैछिन पछाडि हेरौँला। अब हामीले चाहिँ B पत्ता लगाउनु पर्ने छ र B पत्ता लगाउन एकदमै सजिलो छ, किन भन्दा B भनेको चाहिँ आफूमा के हो अल्डिहाइडको अक्सिडेसन गरेर आएको हो हैन। सो अल्डिहाइडको अक्सिडेसन गरे पछाडि बन्छ जहिले पनि कार्बोक्सिलिक एसिड हैन। भने पछाडि B भनेको एउटा कार्बोक्सिलिक एसिड हो र कार्बोक्सिलिक एसिड हो। अनि त्यस पछाडि CH3C यो जुन ब्रोमिन छ त्यसको ठाउँमा चाहिँ मैले यहाँनिर H भनेर लेखेँ र यहाँनिर यो CH3 जुन थियो यो CH3 लाई चाहिँ मैले यहाँनिर लेखेँ CH3 अनि त्यस पछाडि चाहिँ COOH यो हो पक्कै पनि B है। किन यस्तो खालको स्ट्रक्चर भयो त भन्दा CH3CH जुन CH3 भनेको एउटा कार्बोक्सिलिक एसिड हो नि त। यो कार्बोक्सिलिक एसिडमा चाहिँ यदि हामीले हैन ब्रोमिन Br2 एड गर्यौँ भने जुन हामीलाई क्वेसनमा भनेको छ हो Br2 एड गर्यौँ भने हामीलाई चाहिँ यो कम्पाउन्ड आउँछ C, यो वाला कम्पाउन्ड हामीले फेला पार्छौँ है। एकदम सजिलो छ, किन भन्दा यो Br2 एड गर्ने बित्तिकै यो हाइड्रोजनको ठाउँमा चाहिँ Br आएर बस्छ एउटा Br अनि H र Br मिलाएर फेरि HBr बनाएर उतापट्टि निस्केर जान्छ है। सो हाइड्रोजनको ठाउँमा इमेजिन गर यो हाइड्रोजनको ठाउँमा यहाँबाट एउटा Br आयो भने कस्तो बन्छ त भन्दा यो ठ्याक्कै यस्तै खालको कम्पाउन्ड बन्छ है। CH3 छ C छ CH3 छ यहाँ C छ अनि त्यो C सँग एउटा हातमा COH छ अर्को हातमा CH3 छ हो, एउटा हातमा COH छ अर्को हातमा CH3 छ। जुन यो हाइड्रोजन थियो त्यसको ठाउँमा यहाँ के बनेको छ Br आएर बसेको छ है। सो B भनेको चाहिँ यसरी हामीले यो हो भनेर गेस गर्यौँ। यहाँसम्म यदि कुरा क्लियर छ कि छैन मलाई डाउट भयो बुझे छैन कि जस्तो लाग्यो। सो म एकचोटि फेरि यसलाई रिभाइज गरिदिन्छु। फर्स्टमा हामीले के गर्यौँ त भन्दा हामीले यो कम्पाउन्ड D के हो निकाल्न खोज्यौँ है। हामीलाई के भनेको छ त भन्दा D भनेको चाहिँ क्यान बी अब्टेन फ्रम एसिटोन बाई द रियाक्सन विथ HCN भनेको छ हो। अगाडि पनि हामीले गरिसकेको छौँ एसिटोन र HCN को रियाक्सन हुँदाखेरि हैन र सुरुमा साइनोहाइड्रिन बन्छ प्रोपेनाइट्राइल वाला कम्पाउन्ड, त्यस पछाडि त्यसको फेरि हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ हामीले 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड बनाउँछौँ भनेर हामीले अगाडि डिस्कस गरिसकेको छौँ। जब प्रोपेनोनसँग HCN अनि को रियाक्सन हुन्छ सुरुमा साइनोहाइड्रिन बनाउँछ अनि त्यसलाई फेरि हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड बनाउँछ भनेर हामीले अगाडि डिस्कसन गरिसकेको छौँ है। र यसको स्ट्रक्चर पनि मैले यहाँनिर बनाइदिसकेको छु हैन। म एकचोटि फेरि बनाइदिन्छु CH3C OH यतापट्टि CH3 अनि C डबल बोन्ड OH यो हुन्छ 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड हैन। भने पछाडि यहाँनिर हाम्रो भर्खरै हाम्रो गरेको क्वेसनमा पनि यो कम्पाउन्ड जुन दिस एसिड भनेर जुन D लाई भनेको छ नि यो D भनेको चाहिँ के हुने भयो त भन्दा 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड हुने भयो। यसको नाम हुने भयो पक्कै पनि D है, D वाला कम्पाउन्ड हैन। अनि त्यस पछाडि अब हामीलाई चाहिँ D थाहा भयो अनि हामीले चाहिँ C निकाल्नु पर्यो हैन। C भनेको त्यस्तो खालको कम्पाउन्ड जुन चाहिँ भर्खरै ब्रोमिन एड भएर बनेको छ है। C चाहिँ भर्खरै ब्रोमिन एड भएर बनेको छ अनि त्यो ब्रोमिन एड भएर बनेको कम्पाउन्डले चाहिँ H2O सँग रियाक्ट गर्दाखेरि चाहिँ D दिन्छ रे है। भन्ने बित्तिकै हामीले के गेस गर्नु पर्यो त भन्दा पक्कै पनि
S2 सँग एड भए पछाडि यो S2 बाट यो OH आएको हुनुपर्छ हैन। पक्कै पनि S2 भर्खरै जुन रियाक्ट गर्यो नि त्यो S2 बाट चाहिँ यो OH चाहिँ यहाँ बनेको हुनुपर्छ र S2 रियाक्ट गर्नुभन्दा अगाडि चाहिँ यो OH को ठाउँमा चाहिँ केही न केही त थियो होला हैन। सो देयर इज हाई चान्स कि भर्खरै Br एड भएको भएर यहाँनिर चाहिँ Br नै थियो है, अर्थात् ब्रोमिन नै थियो यहाँ अगाडिपट्टि भन्ने चाहिँ हामीले यसरी एउटा गेस गर्यौं हैन, गेस गर्यौं। अनि गेस गर्दाखेरि हामीले गेस गरेर यो लेख्यौं हैन, सी लाई सी को नाम लेख्यौं, अरु सबै सिमिलर लेख्यौं। अनि यो OH को ठाउँमा चाहिँ हामीले यहाँनिर Br लेख्यौं जस्ट है। सो यो के भयो त भन्दा 2 ब्रोमो 2 मिथाइल प्रोपानोइक एसिड भयो सी चाहिँ है। अनि यसरी हामीले सी पनि पत्ता लगायौं हैन। अनि सी पत्ता लगाइयो, अब बी के हो त पत्ता लगाउनु पर्यो। सो बी भनेको चाहिँ एक स्टेप अगाडि हेर, बी चाहिँ भर्खरै अल्डिहाइडको अक्सिडेसन भएर बनेको छ भनेपछि अल्डिहाइडको अक्सिडेसन भएर बन्ने भनेको कार्बोक्सिलिक एसिड हो हेर हैन, कार्बोक्सिलिक एसिड हो र त्यो कार्बोक्सिलिक एसिडमा चाहिँ Br2 एड भयो भने यो कम्पाउन्ड बनेको छ है। भनेपछि अब हामीले के गर्यौं त कार्बोक्सिलिक एसिड त्यो पहिले छँदैछ यतापट्टिको स्ट्रक्चर हैन, त्यो स्ट्रक्चरलाई हामीले एज इट इज राख्यौं जस्तो छ त्यस्तै राख्यौं हैन। अनि यो Br जुन छ नि यो Br त भर्खरै एड भएको हो नि त, यहाँनिर हेर त भर्खरै बी बाट सी मा बन्ने बेलामा यो Br एड भएको भनेपछि हामीलाई अहिले चाहिएको त हामीलाई बी हो, बीमा त Br त थिएन होला, Br त भर्खरै पछाडि एड भएको छ, बी बनिसके पछाडि सी बन्नको लागि बल्ल ब्रोमिन एड भएको छ हैन। भनेपछि बीमा त पक्कै पनि ब्रोमिन थिएन, भनेपछि ब्रोमिन त हामीले राख्नु त मिलेन यो बीमा हैन, बी बनाउने बेलामा। सो ब्रोमिनको ठाउँमा हामीले चाहिँ एउटा हाइड्रोजन राख्दियौं है, ब्रोमिन ठाउँमा हामीले हाइड्रोजन राख्यौं सो दैट यहाँ ब्रोमिन पनि फेला परेन, ब्रोमिन पनि देखिएन, किनभने ब्रोमिन त बी पछाडि देखेको, बीमा बल्ल यहाँ आएर प्लस भए पछाडि सी बन्ने बेलामा बल्ल ब्रोमिन आएको हो हैन। र ब्रोमिन पनि देखेन र भर्खरै यहाँ अल्डिहाइडबाट अक्सिडेसन भएको भएर यो कार्बोक्सिलिक एसिड बन्नुपर्ने थियो र यो पनि कार्बोक्सिलिक एसिड पनि हो फेरि हैन। हाम्रो कन्डिसन पनि फुलफिल भयो त्यसरी हैन। हामीलाई कन्डिसन के थियो भन्दा ब्रोमिन यहाँ हुन्थेन, किनभने ब्रोमिन भर्खरै पछि एड भएको हो बनिसके पछाडि, र कार्बोक्सिलिक एसिड देखिनु पर्ने थियो, कार्बोक्सिलिक एसिड पनि यो देखियो, ब्रोमिन पनि छैन। हामीले चाहिँ बी भनेको चाहिँ 2 मिथाइल प्रोपानोइक एसिड भनेर चाहिँ हामीले यसरी बी लाई लेख्यौं। अब हामीलाई चाहिँ क्वेशनमा के भनेको छ त भन्दा यो जुन कार्बोक्सिलिक एसिड छ नि यो कार्बोक्सिलिक एसिडको अक्सिडेसन गर्दाखेरि कुन अल्डिहाइडले चाहिँ गर्न सक्छ त नि भन्ने कुरा चाहिँ हामीलाई क्वेशनमा सोधेको छ हैन। सो हामीले चाहिँ निकाल्नु पर्यो एउटा अल्डिहाइड है। अब हामीलाई के थाहा छ भन्दा यो कार्बोक्सिलिक एसिडमा चाहिँ फर्स्ट अफ अल 4 वटा कार्बन छ भन्ने थाहा छ हैन। सो अब हामीले यतापट्टि जुन अल्डिहाइड बनाउँछौं नि त्यो अल्डिहाइडमा पनि हाम्रो कार्बन चाहिँ 4 वटा नै हुने भयो है। र अल्डिहाइड भन्ने बित्तिकै अल्डिहाइडमा एउटा स्ट्रक्चर के हुनुपर्छ त भन्दा C डबल बोन्ड O अनि H, यो स्ट्रक्चर त प्रेजेन्ट हुनैपर्छ अल्डिहाइडमा हैन। हामीलाई अल्डिहाइड भनेर क्वेशनले नै भनेको छ हैन। अनि हामीले यो अल्डिहाइडमा 4 वटा कार्बन हुन्छ भनेर चाहिँ भर्खरै पछाडिपट्टि यो हाम्रो कम्पाउन्ड निकाले पछाडि हामीले थाहा पायौं कि यसमा 4 वटा कार्बन छ। सो हाम्रो अल्डिहाइडमा पनि 4 वटै कार्बन हुनु पर्यो हैन। अल्डिहाइड भन्ने बित्तिकै यसको स्ट्रक्चर चाहिँ C डबल बोन्ड H चाहिँ हुनैपर्छ हो। अब यो C भनेको चाहिँ हाम्रो यहाँनिरको C हो हैन, किनभने यो कार्बोक्सिलिक एसिड जुन छ यसमा COOH छ हैन। मैले लेख्दाखेरि अहिले सिधै COOH लेखेको हो, तर वास्तवमा यो हुन चाहिँ कस्तो हो त भन्दा यो COOH पनि वास्तवमा हुन चाहिँ C डबल बोन्ड O अनि OH यस्तो खालको हो हैन। लेख्दाखेरि चाहिँ हामीले सिधै COOH लेखे पनि मिल्छ पाइन्छ हैन। तर जुन यो C डबल बोन्ड O छ नि यो C डबल बोन्ड OH चाहिँ यहाँनिर छ हैन। यसको अक्सिडेसन भएपछि यो H सँग चाहिँ यहाँनिर OH आएर बस्ने हो हैन। भनेपछि योसँग जस्ट अगाडि जोडिएको जुन कार्बन छ नि त्यो कार्बनसँग चाहिँ अब हामीले यतापट्टि एउटा कार्बन यतापट्टि एउटा कार्बन बनाउनु पर्यो हैन। सो मैले चाहिँ माथिपट्टि एउटा कार्बन बनाएँ अनि अर्कोतिर चाहिँ अर्को CH3 लेखिदिएँ है। सो हाम्रो अल्डिहाइड चाहिँ पक्कै पनि यस्तो खालको अल्डिहाइड हुनुपर्छ, किन भन्दा यो जस्ट यो अल्डिहाइडको अक्सिडेसन भयो भने ठ्याक्कै यस्तै खालको कार्बोक्सिलिक एसिड बन्छ है। सो यसरी चाहिँ हामीले अल्डिहाइड पनि पत्ता लगायौं है। हाम्रो अल्डिहाइड चाहिँ यही नै हुनुपर्छ। यहाँ 3टा बोन्ड छ, यहाँनिर एउटा CH थप्दियौ। सो यो अल्डिहाइडलाई चाहिँ अक्सिडेसन गर्दाखेरि चाहिँ यो कार्बोक्सिलिक एसिड निकाल्छ भनेर हामीले थाहा पायौं है। म एकचोटि फेरि रिभाइज गरिदिन्छु। यो बी हामीले जब थाहा पायौं, सो बी भनेको चाहिँ यो कार्बोक्सिलिक एसिड यहाँ बी हामीले यहाँ निकाल्यौं, यो बी भनेको चाहिँ यो कार्बोक्सिलिक एसिड हो, मैले यहाँनिर लेखेँ यसलाई। अनि त्यसपछि चाहिँ यो कार्बोक्सिलिक एसिड बनाउने अल्डिहाइड हामीलाई चाहियो र कार्बोक्सिलिक एसिडको स्ट्रक्चर जस्तो छ नि ठ्याक्कै त्यस्तै खालको स्ट्रक्चरको हामीले अल्डिहाइड बनायौं हैन। किन भन्दा अल्डिहाइड हुनुको लागि C डबल बोन्ड H चाहिन्छ, जबकि कार्बोक्सिलिक एसिडलाई C डबल बोन्ड OH चाहिन्थ्यो। यो O भनेको चाहिँ अक्सिडेसन भएर आएको छ। र जब हामीले यो माथिको यो अल्डिहाइड पनि थाहा पाइसक्यौं, हामीलाई अर्कोतिर यो एसिडोन थाहा छ, त्यसपछि चाहिँ अब ओजोन लाइसिसको रियाक्टेन्ट हामीले निकाल्नुपर्ने छ, जुन एकदमै सजिलो छ। हामीले अगाडिको ओजोन लाइसिस वाला भिडियोमा मजाले डिस्कस गरिसकेको छौं। सो त्यो गर्नको लागि चाहिँ म यहाँनिर अब यहाँ लेख्छु। फर्स्ट अफ अल हामीलाई चाहिँ ओजोन लाइसिसको हामीलाई पछाडिपट्टिको प्रोडक्ट थाहा भइसक्यो। हामीले भर्खरै एउटा अल्डिहाइड निकाल्यौं, यो अल्डिहाइड छ CH3 CH, माथिपट्टि एउटा CH3 र C डबल बोन्ड O अनि H, यो हाम्रो एउटा अल्डिहाइड छ। र हाम्रो अर्को एउटा हामीसँग चाहिँ प्रोपेनोन हो भनेर ओजोन लाइसिसको एउटा
ओजोन लाइसिसको प्रोडक्ट चाहिँ एउटा एसिटोन र अर्को अल्डिहाइड हो भनेर क्वेसनमै दिएको छ हैन। अल्डिहाइड त हामीले लेखिहाल्यौँ। अब अर्को चाहिँ एसिटोन। एसिटोन भनेको CH3C डबल बोन्ड हो, CH3 छ। अब यसको अगाडिको रिएक्टेन्ट निकाल्न एकदमै सजिलो छ। फर्स्ट अफ अल यो दुईटै डबल बोन्डलाई रिप्रेजेन्ट गर्ने गरेर मैले यहाँनिर एउटा डबल बोन्ड यहाँनिर बनाउँछु। अनि यो डबल बोन्डको यतापट्टिको जुन यो कार्बन छ यो कार्बनलाई मैले यहाँनिर लेखेँ र यतापट्टिको जुन कार्बन छ यो कार्बनलाई मैले यहाँनिर लेखेँ। यो अगाडिको जुन कार्बन छ नि यो कार्बनसँग एकतिर के छ एउटा हाइड्रोजन छ, एकतिर भएको हाइड्रोजनलाई मैले यहाँनिर लेखेँ यो हाइड्रोजनलाई, र बाँकी रहेको अर्कोतिर फेरि एउटा कार्बन छ यो कार्बनलाई मैले यहाँनिर लेखेँ। यो कार्बनसँग एकतिर फेरि एउटा CH3 अर्कोतिर अर्को CH3 छ। सो यो कार्बनसँग फेरि एकतिर चाहिँ एउटा CH3 छ र अर्कोतिर चाहिँ अर्को CH3 छ हैन। र एउटा फेरि हाइड्रोजन पनि यो आफूसँग छँदैछ। सो एकतिर चाहिँ योसँग हाइड्रोजन छ, मैले CH भनेर लेखेँ हैन। सो यो भयो यतापट्टिको ब्रान्च। अनि यो जुन कार्बन छ यो कार्बनसँग एकतिर एउटा CH3 छ, अर्कोतिर अर्को CH3 छ। सो एकतिर एउटा CH3 छ अनि अर्कोतिर चाहिँ अर्को CH3 छ। अब यो स्ट्रक्चरलाई मैले फेरि एकचोटि रिअरेन्ज गरेर लेख्छु। रिअरेन्ज गरेर लेख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा फर्स्ट अफ अल यो डबल बोन्ड भन्दा उतापट्टिको लेखिहालौँ। यहाँनिर एउटा CH3 छ, यहाँनिर चाहिँ अर्को CH3 छ, यसमा चारवटा बोन्ड भयो यसको यो कार्बनलाई। त्यस पछाडिको यो कार्बनसँग एउटा CH हुने भयो र सँगै यतापट्टि फेरि एउटा CH हुने भयो र योसँग एकतिर फेरि CH3 हुने भयो र अर्कोतिर फेरि अर्को CH3 हुने भयो। र हामीलाई जुन हाम्रो A भनेर हामीलाई चाहिएको थियो त्यो चाहिँ यो नै हो कम्पाउन्ड। फर्स्ट अफ अल हामीले कार्बनको लिनियर स्ट्रक्चरमा हाम्रो कार्बन कतिवटा छ हामीले निकालौँ। सो हाम्रो लिनियर स्ट्रक्चर भनेको चाहिँ यो स्ट्रक्चरलाई हामीले लिनियर स्ट्रक्चर भन्छौँ हैन। सबभन्दा लामोवाला चेन भएको स्ट्रक्चरलाई चाहिँ हामीले लिनियर स्ट्रक्चर भन्छौँ। सो यो चाहिँ हाम्रो लिनियर स्ट्रक्चर। यसमा चाहिँ यो फर्स्ट यो कार्बन 1, यो कार्बन 2, यो थर्ड कार्बन, यो फोर्थ कार्बन र यहाँनिर चाहिँ फिफ्थ कार्बन छ। भने पछाडि यसको नाम पक्कै पनि पेन्ट भनेर हुने भयो हैन, पेन्ट भनेर हुने भयो। र यो पेन्टमा चाहिँ सेकेन्डमा यो सेकेन्ड कार्बनको साइडमा चाहिँ डबल बोन्ड छ नि त, त्यही भएर यसलाई चाहिँ पेन्ट इन भनेर भन्नु पर्यो। तर पेन्ट इन भन्दा पनि पेन्ट 2 इन भन्नु पर्यो हैन, किनभने सेकेन्ड पोजिसनको जुन कार्बन छ नि त्यो कार्बनको छेउमा चाहिँ डबल बोन्ड छ, त्यही भएर 2 बिचमा आयो र डबल बोन्ड भएर इन भयो हैन, पेन्ट 2 इन भयो। तर हामीसँग यहाँ दुईटा CH3 अर्थात् मिथाइल ग्रुप पनि छ हैन। मिथाइल ग्रुप चाहिँ एउटा 2 मा छ, अर्को 4 नम्बरमा छ। भने पछाडि यसलाई चाहिँ हामीले 2,4 डाइमिथाइल पेन्ट 2 इन भनेर यसको नाम हुने भयो। एकदम गाह्रो नमानिकन लेख, 2,4 डाइमिथाइल पेन्ट 2 इन भनेर चाहिँ यसको नाम हुन्छ। कसरी हुन्छ त भन्दा फर्स्ट अफ अल हामीले कार्बनको लामो चेन लिनियर स्ट्रक्चर हामीले निकाल्यौँ, लङ्गेस्ट चेन अफ कार्बन। त्यसमध्येको कार्बनहरूलाई काउन्ट गर्दाखेरि 5वटा कार्बन थियो। सो त्यही भएर हामीले चाहिँ यो पेन्ट भनेर नाम हामीले लेखिहाल्यौँ। अनि यहाँ डबल बोन्ड भएको भएर यसलाई ई अनि इन आउने भयो, ट्रिपल बोन्ड भएको भए YNE हुन्थ्यो, थाहा भएकै कुरा हो। र डबल बोन्ड चाहिँ सेकेन्ड कार्बनको छेउमा छ, त्यही भएर यसमा चाहिँ 2 आउने भयो, पेन्ट 2 इन हुने भयो। र मिथाइल ग्रुप जुन छ CH3 यो चाहिँ सेकेन्ड कार्बन र फोर्थ कार्बनको माथिपट्टि छ। सो 2 र 4 सेकेन्ड र फोर्थ कार्बनसँग अनि दुईवटा भयो टोटल मिथाइल ग्रुप, त्यही भएर 2,4 डाइमिथाइल भनेर लेख्यौँ। 2,4 डाइमिथाइल पेन्ट 2 इन चाहिँ यसको नाम भयो। नाम लेख्न चाहिँ जान्नुपर्छ, नाम लेख्न जानेन अथवा नाम लेख्न बिग्रियो भने पुरै रियाक्सन गरे पनि फेरि केही मार्क्स चाहिँ यहाँनिर काटिहाल्छ। त्यही भएर नाम पनि लेख्न चाहिँ हल्का प्र्याक्टिस गर, सजिलै छ। र जहाँसम्म मलाई लाग्छ यो कन्भर्जन चाहिँ तिमीहरूले बुझ्यौ होला। अहिले बुझे पनि पछि गर्दाखेरि अलिकति याद नहुने, हल्का कन्फ्युजन हुन्छ, त्यो स्वाभाविक हो, एकदम सामान्य हो। त्यस्तो भयो भने आत्तिनु पर्दैन, फेरि एकचोटि हेर्ने, फेरि एकचोटि गर्ने, प्र्याक्टिस गर्ने गऱ्यो भने सकिहालिन्छ हैन। अब हामी ढिलो नगरिकन अझै अर्को क्वेसन गर्छौँ। क्वेसन के छ त भन्दा एन अर्ग्यानिक कम्पाउन्ड A रियाक्ट्स विथ HCN टु गिभ B हैन। फर्स्ट अफ अल A भन्ने एउटा कम्पाउन्ड छ, यसले HCNसँग रियाक्ट गरेर B दियो अरे हैन। अनि बीमा चाहिँ फेरि हाइड्रोलाइसिस भयो अरे इन एसिडिक मिडियम हैन। एसिडिक मिडियम भनेको H+ हैन, H+ एसिडिक मिडियम, यसमा हाइड्रोलाइसिस भयो भने यसले चाहिँ C भन्ने कम्पाउन्ड दियो अरे। कम्पाउन्ड A अल्सो प्रोड्युसेस प्रोपेन हैन। कम्पाउन्ड A ले चाहिँ प्रोपेन पनि प्रोड्युस गर्छ व्हेन ट्रिटेड विथ जिङ्क एमएल्गम। जिङ्क एमएल्गम भनेको ZnHg एन्ड HCl हैन। ZnHg र HCl सँग ट्रिट गर्दाखेरि कम्पाउन्ड A ले चाहिँ प्रोपेन पनि दिन्छ अरे। प्रोपेन भनेको CH3 CH2 CH3 प्रोपेन हैन। अब हामीलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने भनेको छ A, B र C हैन। सो भर्खरै हामीले क्लेमेन्सन्स रिडक्सनमा हामीले डिस्कसन गरिसकेको छौँ। यदि हामीलाई चाहिँ 3टा कार्बन यहाँनिर छ भने अगाडिपट्टि पनि हामीलाई चाहिँ 3टै कार्बन हुन्छ हैन। र पक्कै पनि हामीलाई चाहिँ यो किटोन हो भनेर हामीले बुझ्न सकिन्छ, किन भन्दा धेरै जस्तो कन्डिसनमा क्लेमेन्सन्स रिडक्सनमा पछाडिपट्टि अल्केन बनाउने भनेको अगाडिपट्टि किटोनले नै हो हैन। सो 3टा कार्बन भएको किटोन चाहिँ हामीले यहाँनिर लेख्छौँ
CH3C डबल बोन्ड CH3 हैन। यो मिल्छ कि मिल्दैन हामीले एकछिन पछाडी हेरौँला। तर अहिलेको लागि चाहिँ हामीले ए भनेको चाहिँ किटोन हो कि यो प्रोपेनोन हो कि भनेर हामीले गेस गर्यौँ। त्यसपछि के भनेको चाहिँ यो अब यो प्रोपेनोनसँग चाहिँ HCN को रियाक्ट गरेर यहाँनिर चाहिँ बी भन्ने एउटा कम्पाउन्ड बनाएको छ भन्ने चाहिँ क्वेसनले भनेको छ है। अब योसँग चाहिँ हामीले HCN को रियाक्ट गर्यौँ भने हाम्रो के बन्छ त भन्दा CH3C यतापट्टि चाहिँ OH यतापट्टि चाहिँ CH3 र यतापट्टि चाहिँ CN बन्छ। यसलाई हामीले चाहिँ 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेनाइट्राइल भन्छौँ अथवा यसलाई हामीले सिम्पल भाषामा चाहिँ साइनोहाइड्रिन पनि भन्ने गर्छौँ हैन। अनि त्यस पछाडी चाहिँ यो भनेको चाहिँ बी हो पक्कै पनि। यो बीमा चाहिँ फेरि यसमा H2S+ हाल्दाखेरि चाहिँ यसले सी बनाएको छ रे, एकदमै सजिलो छ। CH3C यतापट्टि OH लेख्देऊ, यतापट्टि CH3 लेख्देऊ र यतापट्टि C सँग चाहिँ OOH भनेर लेख्देऊ। यो भयो प्रोपानोइक एसिड। कस्तो प्रोपानोइक एसिड त भन्दा 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड। यो चाहिँ हाम्रो सी भयो पक्कै पनि हैन। अब त्यस पछाडी के भनेको छ त भन्दा व्हाट प्रोडक्ट वुड यु एक्सपेक्ट व्हेन ए इज ट्रिटेड विथ ट्राइक्लोरोमिथेन इन अल्कालाइन मिडियम भनेर सोधेको रहेछ है त। ट्राइक्लोरोमिथेन भनेको चाहिँ 3टा क्लोरिन भएको मिथेन, अर्थात् 3टा क्लोरिन भएको Cl3 अनि CHCl3 हैन। किनभने कार्बनसँग 4वटा मात्रै बोन्ड हुन्छ, 3टा चाहिँ क्लोरिन नै छ भने चाहिँ एउटा H CHCl3। यो भनेको चाहिँ ट्राइक्लोरोमिथेन भयो। अब ए भनेको चाहिँ हाम्रो प्रोडक्ट यो किटोन यो हो CH3C डबल बोन्ड OCH3 है। र ट्राइक्लोरोमिथेनसँग यसरी ट्रिट गर्दाखेरि अल्कालाइन मिडियममा ट्रिट गर्दाखेरि चाहिँ प्रोडक्ट के आउँछ भनेर सोधेको छ। के याद गर भन्दा यो H हुन्छ, यो Hलाई यहाँ ल्याएर राखिदिने हो र यहाँनिरको C अनि Cl3 जुन छ नि CCl3 लाई चाहिँ यहाँ CCl3 जुन छ यसलाई चाहिँ यहाँ ल्याएर राखिदिने हो है। CHCl3 भनेको कसरी बनेको छ, एउटा H र CCl3 मिलेर बनेको हुन्छ र यहाँको H भनेको चाहिँ ओसँग गएर बस्छ र CCl3 जुन छ यो चाहिँ यो कार्बनसँग गएर बस्छ हैन। र हाम्रो कम्पाउन्ड कस्तो हुने भयो त भन्दा CH3C यतापट्टि OH यतापट्टि फेरि CH3 र यतापट्टि चाहिँ CCl3 भएर बस्ने भयो। र यसको नाम चाहिँ हामीले क्लोरेटोन भनेर भन्छौँ। किटोनसँग जब CHCl3 हामीले रियाक्ट गराउँछौँ यहाँनिर फर्मेसन हुन्छ क्लोरेटोन। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्यौँ, सायद बुझ्यो होला, सजिलै खालको छ। र अब हामी लास्ट एउटा क्वेसन गर्छौँ आजको लागि। क्वेसन के छ भन्दा एन अल्किन ए अन्डरगोज ओजोनलाइसिस टु गिभ 2 कार्बोनाइल कम्पाउन्ड्स। कार्बोनाइल कम्पाउन्ड्स भनेको त्यस्तो कम्पाउन्ड जुन कम्पाउन्डसँग चाहिँ यो खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ हैन। यदि कुनै कम्पाउन्डसँग चाहिँ यो खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ भने त्यो कम्पाउन्डलाई चाहिँ हामीले भन्छौँ कार्बोनाइल कम्पाउन्ड। जस्तै कि फर इक्जाम्पल अल्डिहाइड, किटोन अनि एउटा एल्किन छ अरे ए हैन। यो एल्किन ए छ अरे अनि एल्किन ए को चाहिँ ओजोनलाइसिस भयो अरे। ओजोनलाइसिस भए पछाडि यसले चाहिँ 2टा कार्बोनाइल कम्पाउन्ड दियो अरे, बी अनि सी दियो अरे हैन। अनि द कम्पाउन्ड बी, अनि यो बीलाई चाहिँ रिडक्सन गरेर जेडएनएचजीसँग रिडक्सन गर्ने भनेको के हो त भने यो क्लिभेन्सन रिडक्सन हो र यसले चाहिँ प्रोपेन दियो अरे हैन। CH3 CH2 CH3 प्रोपेन दियो अरे। अनि त्यस पछाडि सी जुन छ नि यो सीलाई चाहिँ HCN सँग रियाक्ट गराउँदाखेरि चाहिँ अनि हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ 2 हाइड्रोक्सी प्रोपानोइक एसिड बनायो अरे हैन। HCN सँग रियाक्ट गर्यो र हाइड्रोलाइसिस पनि गर्यो है। हाइड्रोलाइसिस पनि गरे पछाडि चाहिँ 2 हाइड्रोक्सी प्रोपानोइक एसिड अर्थात् प्रोपानोइक एसिड तर बीचमा चाहिँ हाइड्रोक्सी यो खालको प्रोपानोइक एसिड चाहिँ बनायो अरे है त। सो अब हामीलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने छ ए, बी र सी। फर्स्ट अफ अल चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो जुन जेडएनएचजी छ नि क्लिमेन्सन, अगाडिको भिडियोमा हेरेको भए याद हुन्छ। क्लिमेन्सन रिडक्सन दियो भन्ने बित्तिकै यो बी भनेको चाहिँ अभियसली के होला त भन्दा बी भनेको चाहिँ एउटा किटोन हुनुपर्छ CH3C डबल बोन्ड O CH3 वाला किटोन। किनभने कार्बन नम्बर यहाँ पनि 3टा छ र क्लिमेन्सन रिडक्सन भइसके पछाडि पनि कार्बन नम्बर 3टा नै छ। यदि क्लिमेन्सन रिडक्सनको भिडियो हेरेको छैनौ भने यो क्वेसन बुझ्न अलिकति गाह्रो हुन्छ। प्लिज क्लिमेन्सन रिडक्सनको भिडियो चाहिँ हेर अनि बल्ल यो क्वेसन चाहिँ बुझिन्छ। र यो सी जुन छ नि यो कम्पाउन्ड के हो त भनेर निकाल्नुपर्ने छ। सो हामीले के थाहा छ त भन्दा पछाडिपट्टि यदि हामीलाई चाहिँ 2 हाइड्रोक्सी प्रोपानोइक एसिड निकालेको छ भनेदेखि पछाडिपट्टि 2 हाइड्रोक्सी प्रोपानोइक एसिड निकालेको छ भनेदेखि 2 हाइड्रोक्सी प्रोपानोइक एसिड निकालेको छ भनेदेखि अगाडि कम्पाउन्ड भनेको चाहिँ पक्कै पनि इथेनल हुनुपर्छ। इथेनल भनेको 2टा कार्बनवाला अल्डिहाइड। सो हामीले चाहिँ सिम्पल तरिकाले हामीले यो सी भनेको चाहिँ हाम्रो प्र्याक्टिसले गर्दा हामीले के थाहा पाउँछौँ त भन्दा यो सी भनेको चाहिँ एउटा इथेनल हो भनेर थाहा हुन्छ। इथेनल भनेको 2टा कार्बन भएको अल्डिहाइड है त, CH3C डबल बोन्ड OH है। क्लिमेन्सन रिडक्सन अनि त्यस पछाडि गएर तिम्रो HCN सँग रियाक्सनवाला जुन कन्सेप्टहरु तिमीले बुझ्यौ भने यो निकाल्न तिमीलाई गाह्रो हुँदैन हैन। किनभने यो स्टेप त मैले अगाडि पनि धेरैचोटि प्र्याक्टिस गराइसकेको छु। HCN र H2O सँगको रियाक्सनमा यदि पछाडि यो बन्छ भने अगाडिपट्टि हाम्रो के हो कम्पाउन्ड भन्दा इथेनल हो। क्लिमेन्सन रिडक्सनमा प्रोपेन दिने जुन कम्पाउन्ड छ नि बी, त्यो बी भनेको चाहिँ हाम्रो के रहेछ त भन्दा प्रोपेनोन रहेछ। अनि त्यस पछाडि सी भनेको चाहिँ हाम्रो HCN सँग
हामीलाई चाहिँ यो 2 हाइड्रोक्सी प्रोपानोइक एसिड दिने कम्पाउन्ड भनेको चाहिँ सी हो, अर्थात् सी भनेको चाहिँ इथेनल रहेछ, सी भनेको चाहिँ इथेनल रहेछ है त। अब यो दुईटा प्रोड्युस गर्छ एले हैन, ए को ओजोन लाइसिसमा चाहिँ यो दुईटा प्रोड्युस गर्छ भनेर हामीलाई क्वेसनमा भनेको छ भने अब ए निकाल्न त एकदमै सजिलो छ। फर्स्ट अफ अल हामीले बी भनेको के हो, प्रोपेनोन, यसलाई हामीले यतापट्टि लेखौँ CH3C डबल बोन्ड टु CH3 भनेको चाहिँ बी हो, अनि सी भनेको चाहिँ इथेनल, यसलाई मैले यसरी यहाँनिर लेखेँ CH3C डबल बोन्ड OH, र ओजोन लाइसिसको अगाडिपट्टिको रियाक्टेन्ट निकाल्न एकदमै सजिलो छ। यो डबल बोन्डलाई मैले एकचोटि यहाँनिर लेखेँ, यहाँनिर कार्बन, यो कार्बनको दुईटा CH3लाई मैले यहाँनिर यसरी CH3 अनि यतापट्टि अर्को CH3 भनेर लेखेँ, अनि त्यस पछाडि चाहिँ यो कार्बनसँग भएको CH3Sलाई मैले यहाँनिर एउटा एच भनेर लेखेँ र यतापट्टि एउटा CH3 भनेर लेखेँ। हामीलाई चाहिएको अल्किन भनेको चाहिँ यो रहेछ। यो अल्किनको नाम के हुन्छ भन्दा मिथ इथ ब्युट, दुईटा कार्बनको छेउमा यतापट्टि डबल बोन्ड भएर ब्युट इन हुने भयो, र कार्बन चाहिँ हाम्रो फर्स्ट सेकेन्ड कार्बनको माथिपट्टि CH3 भएको भएर 2 मिथाइल हुने भयो। यसरी चाहिँ हामीले चाहिँ 2 मिथाइल ब्युट 2 इन बनायौँ है। नेमिङ गर्ने बेलामा जतापट्टिबाट यो जुन CH3 छ नि यहाँ राखेको, यो चाहिँ जतापट्टिबाट नजिक पर्छ नि त्यतापट्टिबाट हामीले नेमिङ गर्छौँ है। अर्थात् हामीले यतापट्टिबाट यदि काउन्टिङ गरेको भए 1 2 3 थर्डमा यो हुन्थ्यो, सो हामीले चाहिँ यतापट्टिबाट काउन्टिङ गर्छौँ, सो द्याट हाम्रो चाहिँ यो 2मा यो CH3 ग्रुप आयो होइन, जता नजिक पर्छ त्यतिबाट हामीले काउन्टिङ सुरु गर्नुपर्छ। सो हामीले चाहिँ अगाडिबाट काउन्टिङ गऱ्यौँ, अनि 1 2 भनेपछि 2 CH3 भयो, सो CH3 भएको भएर 2 मिथाइल अनि ब्युट 2 इन भयो होइन। सो सायद यहाँसम्मको कन्सेप्ट्सहरू क्लियर छ होला। यदि बुझेको छैन भने प्लिज कमेन्ट गर, म अलिकति स्लो अनि अलिकति थोरै क्वेसन्सहरू चाहिँ एउटै भिडियोमा कभर गर्छु। मैले अहिले एउटै भिडियोमा 3टा 4वटा क्वेसन्सहरू कभर गर्दाखेरि चाहिँ अलिकति छिटो बोल्नुपर्ने हुन्छ, किनभने भिडियो एकदमै लामो भयो भने पनि तिमीले हेर्दैनौ, तिमीहरूलाई पनि अल्छी लाग्छ, मलाई पनि अलिकति गाह्रो हुन्छ भिडियो बनाउनको लागि, एडिटहरू गर्नको लागि। सो मैले चाहिँ हल्का छिटो भनेर थोरै टाइममा धेरै कुराहरू भन्न खोजिरहेको छु। यदि यसरी भन्दाखेरि चाहिँ बुझेको छैनौ भनेदेखि चाहिँ प्लिज कमेन्ट गर, प्लिज कमेन्ट गर, किन भन्दा जो तिमीहरू हेर्ने मेरो भाइ बहिनीहरू छौ तिमीहरूले नै बुझेनौ भने चाहिँ मैले भिडियो बनाएको कुनै अर्थ नै रहँदैन। सो प्लिज यदि बुझेको छैनौ, यदि डाउट छ अथवा यदि केही बेटर सजेसन छ भनेदेखि चाहिँ प्लिज सजेस्ट गर, प्लिज कमेन्ट गरेरै भन। नेक्स्ट भिडियोमा हामीले चाहिँ एल्डोल कन्डेन्सेसनको बारेमा डिस्कसन गर्छौँ नै हैन, सँगै एल्डोल अनि क्यानिजाटोको बारेमा पनि हामीले डिस्कसन गर्नेछौँ। राम्रो लाग्यो भिडियो भने साथीहरूलाई पनि सेयर गर। सबैजना भाइ बहिनीहरूले चाहिँ फ्रीमा पढ्न पाउनुपर्छ। सबैजना भाइ बहिनीहरूले चाहिँ ट्युसन नपढिकन विदाउट एनी स्ट्रेस चाहिँ केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री र फिजिक्स अनि बायोलोजीहरू पनि सबै सल्भ गर्न पाउनुपर्छ। र अन्तिममा अगाडिको भिडियोहरूमा भनेका कुराहरू इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई चाहिँ प्लिज कपीमा नोट डाउन गर, त्यसलाई रिभाइज गर, क्वेसन्सहरू जे जस्तो छ त्यसलाई प्लिज प्र्याक्टिस गर भन्दै आजको भिडियोलाई चाहिँ म इन्ड गर्छु। सी यु इन द नेक्स्ट भिडियो, टिल देन टेक केयर, गुड बाई, थ्याङ्क यू।